नमस्ते दिदी, के छ खबर? नमस्कार सर। ए नानी, सरलाई बस्नको लागि मुढा ल्याऊ त। नमस्ते सर। अनि दिदी, के का लागि धान्ने फन्दै हुनुहुन्छ? रुख्न किसानको काम, जे लायो धानको बिउ राख्ने बेला हुन लागिसक्यो। खेतीपाती पनि दुःख मात्रै त हो नि। दुःख गरौँ गरौँ, फल फल्ने बेला नाना थरी रोग लाग्छ। पोहोरको साल पनि धान खत्तमै भयो, कालो पोकै मरुवा लायो। ओहो, साँच्चै धानको बिउ चाहिँ कहाँबाट ल्याउनु भयो नि? पोहोरको साल त बजारबाटै किनेर ल्याएको, यसपालि चाहिँ पल्लाहरे दिदीकोबाट ल्याएको। धानको बिउ यही हो, जहाँ पाएँ त्यहीबाट धानको बिउ ल्याउनु हुँदो रहेछ। अनि किन कम नफलोस् त? ल सुन्नुहोस्, यदि तपाईँले बिउ किनेर ल्याउँदै हुनुहुन्छ भने राम्रो भरपर्दो एग्रोभेटबाट मात्र बिउ किनेर लिएर आउनुहोला। अनि रोग नलागोस् भन्नको लागि उपचार गरेको बिउ मात्र किन्नुहोला। हो र, धानको बिउ किनेरै ल्याउनु पर्छ। होइन होइन, मैले किनेर ल्याउनु पर्छ भनेको होइन। यदि बजारबाट किनेर ल्याउँदै हुनुहुन्छ भने यी कुराहरूमा ख्याल गर्नुपर्दछ। यदि तपाईँको घर छरछिमेकमा राम्रो खालको बिउ छ भने त्यही राख्नु पनि भयो। यदि तपाईँले एग्रोभेटबाट हाइब्रिड धान किनेर लिएर आउनु भएको छ भने त्योबाट निस्केको धानको बिउ अर्को वर्ष प्रयोग गर्नु सकिँदैन, फेरि अर्को धानको बिउ किनेर ल्याउनु पर्दछ। ए, त्यस्तो पो हुँदो रहेछ है। यदि उन्नत जातको धानको बिउ लगाउनु भएको छ भने त्यसबाट उत्पादित धानको बिउ 3 वर्षसम्म लगाउन सकिन्छ, तर 4-4 वर्षमा त्यसलाई परिवर्तन गरिरहनु पर्दछ। ए, त्यसो भए पल्लाहरूबाट ल्याएको बिउ राख्नु ठिक होला त। दिदीले त पोहोरको साल मात्रै नयाँ बिउ ल्याएर राख भन्दै हुनुहुन्थ्यो। त्यसो हो भने यो बिउ राम्रो छ, तर यसलाई बिहारमा छर्दा छानेर मात्रै छर्नु पर्दछ। यसरी बिउ छानेर बिहार राख्नाले बिउको उमार शक्ति राम्रो हुन्छ र बेर्ना स्वस्थ र बलियो हुन्छ। ए, अनि छान्ने चाहिँ कसरी हो त? हुन्छ, म अब तपाईँलाई नुन पानी प्रयोग गरेर राम्रो धानको बिउ छान्ने तरिका सिकाउँछु। यसको लागि धानको बिउ बाल्टीमा 10 लिटर पानी, एउटा बाटा, एउटा अन्डा, 1 केजी नुनको आवश्यकता पर्दछ। यी सबै सामान जम्मा गर्न सक्नुहुन्छ त? ए, सबै कुरा घरमै पानी रहेछ, म लिएर आइहाल्छु। म तपाईँलाई नुन पानीको प्रयोगद्वारा धानको बिउ उपचार गर्ने तरिका सिकाउँछु। यसका लागि बाल्टीमा 10 लिटर सफा पानीको आवश्यकता पर्दछ। यो पानीमा 1 केजी नुन राखेर घोल्नु पर्दछ। दिदी, नुन दिनुहोस् त। यसरी नुन राख्ने अनि यसलाई राम्रोसँग चलाउनु पर्दछ। यसरी तयार पारिएको पानीमा नुनको मात्रा ठिक छ कि छैन भनेर काँचो अन्डा राखेर जाँच्न सकिन्छ। अन्डाको 1/3 भागदेखि नै गरी पानीमा तैरिएपछि पानी तयार छ भन्ने जान्नु पर्दछ। यसरी तयार पारिएको पानीमा राम्रोसँग निफनेको 2 केजी धान राखी चलाउनु पर्दछ। अब यस धानलाई राम्रोसँग चलाउनु पर्दछ। पानीमा तैरिएको पोगल्टालाई पन्छाउनु पर्दछ। प्लास्टिक दिनुहोस् त दिदी, ल थाप्नुहोस् त। तलसम्म जम्मा भएको धानलाई अलग भाँडामा राख्नु पर्दछ। यो 10 लिटर नुन पानीको घोलमा 8-10 केजी
धान छान्न सकिन्छ। बिउ छान्नुको मुख्य उद्देश्य भनेको बिउमा रहेको अनावश्यक वस्तु हटाउनु हो। ब्याडको लागि बिउ तयार गर्दा पवटा र पगल्टा अपुष्ट र सेप्रादाना हटाई बिउ शुद्ध पार्नु पर्दछ। यस्ता बिउबाट उम्रिएका बेर्नाहरू कमजोर हुन्छन्। एग्रो भेटबाट ल्याइएका उपचारित बिउलाई नुन पानी प्रयोगद्वारा छान्नु हुँदैन। उपचार नगरेको बिउलाई मात्र छान्न सकिन्छ। सफा पानी कहाँ छ यसलाई पखाल्न जाउँ। यसरी नुन पानीको घोलमा छानिएको धानलाई सफा पानीले तिन पटक पखाल्नु पर्दछ। यसरी सफा पानीले तिन पटक धोएको धानलाई चारदेखि छ घन्टा छहारीमा फिजाएर सुकाउनु पर्दछ। दिदी बोरा ल्याउनुहोस् त, फिजाउनु पर्छ। यसरी चारदेखि छ घन्टा सुकाएको बिउ ब्याडमा छर्न योग्य हुन्छ। यसरी छानिएको बिउको उमार शक्ति ज्यादै राम्रो हुन्छ र बेर्ना पनि बलियो हुन्छ। यसले गर्दा बेर्ना छिटो सर्ने, छिटो बढ्ने र उत्पादनमा 5-10% वृद्धि हुन्छ। यसरी छानिएको बिउ नजिकैको एग्रो भेटमा लिएर गई उपचार गर्न सकिएमा कालो पोके, डडुवा जस्ता ढुसीजन्य रोगहरू नियन्त्रण गर्न सकिन्छ। ओहो, बिउ छान्न त धेरै आवश्यक रहे। सरलाई धेरै धेरै धन्यवाद। अब सरले सिकाएको जस्तो म नि गर्छु, अरूलाई नि सिकाउँछु।